र आजको बचपनको शीर्षकमा म सिधै जानेछु मसँग तपाईँले नि लुका लुकाउनु भनेको होइन है लुका, लुका उन्नाइस सधैँको थर्टी सी सेभेनदेखि फोर्टीसम्म तपाईँले पढ्न निकाल्न सक्नुहुनेछ लुका नाइन्टिनको थर्टी सेभेनदेखि फोर्टीसम्म उहाँ जैतुन डाँडा टाढाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूको निम्ति रमाउँदै सबैले भन्नु त रमाउँदै अनि के गर्दै थिए यहाँ परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे धेरैजनाको प्रब्लम छ पास्टर बाबु मलाई म्युजिकले इरिटेट गर्छ यो लाउड भयो त्यसो भने तपाईँ स्वर्गीयको राइट क्यान्डिडेट होइन त बाइबलले भन्दछ त्यहाँको आवाज त नि पृथ्वीमा आउँदै गर्दाखेरि अर्थ कोहीक आएको जस्तो भूकम्प आएको छ जस्तो भन्छ तर नसुर्ताउनुहोस् परमेश्वरले त्यो डाइजेस्ट गर्ने आराधना गर्ने चर्को स्वर सुन्नका लागिलाई गाउनका लागिलाई परमेश्वरले र मलाई अनुग्रह दिनुहुन्छ हामी अब हामी थर्टी एट पत परम प्रभुको नाउँमा आउने राज्य राजा धन्य हुन् स्वर्गीयमा शान्ति परम धाममा महिमा अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँहरूलाई आएर भने हे गुरु तपाईँका चेलाहरूलाई के गर्नुहोस् हप्काउनुहोस् तर चालिसले के भन्दछ तर उहाँले यीशुले भन्नुभयो म तिमीहरूलाई भन्दछु यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू कराउने छन् आजको वचनको शीर्षक चाहिँ के छ भने नि शैतानलाई तपाईँको गीत चोर्न नदिनुहोस् डन एलाव सैतान टु स्टिम यो सङ हेर्नुहोस् है फिजिकल रबरी हुँदै गर्दाखेरि मान्छेले सुन चोर्छ हेर्नुहोस् है चाँदी चोर्छ धन सम्पत्ति चोर्छ कार चोर्दछ तर सैतानले चोर्ने चाहिने सुन पनि होइन चाँदी पनि होइन धन सम्पत्ति पनि होइन उसले चोर्ने चोर चाहिँ युनिक छ उसले चोर्ने चाहिँ हामीले यीशुको लागि गाउन आँटेको गानाहरू भजनहरू स्तुति प्रशंसाहरू आराधनाको शब्दहरू चर्को आवाजहरू उसले चोर्दै गरेको हुँदछ हेर्नुहोस् है उसले परमेश्वरको वचन चोर्दछ जब तपाईँले मर्को चार दिएको पन्ध्रमा पढ्नु हुँदो बाइबलले भन्दछ वचन प्रचारिने बित्तिकै वचन छर्ने बित्तिकै वचन चोर्नका लागिलाई सैतन आयो अनि यतिसम्म तपाईँले बाइबलमा पढ्नुभयो भने हि स्टिल द जो अफ द लड परमेश्वरको आनन्द चाहिँ उसले हाम्रो जीवनबाट चोर्न थाल्दछ यी दिनहरूमा मलाई के लाग्छ भने विश्वासीको प्रार्थना सैतनले चोर्न सक्दैन हेर्नुहोस् है तर विश्वासीको आराधना गर्ने शैली चोर्दैछ विश्वासीले परमेश्वरलाई गाउने आवा आवाज निकालेर नि गाउने भजनहरू चोर्दैछ हेर्नुहोस् है यहाँ हामीले अहिले पढेको खण्डमा के देख्नु हुँदछ भने यहाँ एउटा यीशुको चेलाहरूको भिड छ समस्त चेलाहरूले चाहिँ यीशुले गर्नुभएको आश्चर्य कर्म देखे अनि यहाँ बाइबेलले के भन्दछ भने नि परमेश्वरको शक्तिशाली कामहरूको निम्ति बाइबेलले के भन्दछ रमाउँदै सबैले भन्नु त रमाउँदै त्यही भएर मण्डली चाहिँ नि भोसै भएर बस्ने जग्गा होइन मण्डली चाहिँ रमाउने जमा जग्गा हो आमेन सबैले भन्नु न हामी तपाईँ योगा के क्लबमा गइरहनु पर्दैन परमेश्वरले अलरेडी लाइसेन्स दिनुभएको छ तपाईँलाई तपाईँ सैतनको अगाडि रमाउन सक्नुहुन्छ अभावको अगाडि रमाउन सक्नुहुँदैछ किनभने यहाँ बाइबेलले के भन्दछ परमेश्वरको काम देखेका मानिसहरूले चाहिँ बाहिबेलले के भन्दछ रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउना लागे तर यहाँ थर्टी परम प्रभुको नाउँमा आउने राजा धन्य हुन् स्वर्गमा शान्ति र परम धाममा भिरले परमेश्वरको प्रशंसा गर्दैछ उनीहरूको मुखबाट गानाहरू निस्किँदैछ उनीहरूले प्रभुलाई उचाल्दैछ हेर्नुहोस् है ठुलो आवाजमा प्रभुलाई उचाल्दैछ तर भाइ बेलुका के भन्दछ एकजनाले मात्रै होइन चेलाहरूको समस्त भिडले भनेपछि युनाइटेड प्रेस चाहिँ नि के अरे सामूहिक प्रशंसा गर्न चाहिँ मण्डलीमा सुहाउँछ अनि यसले चाहिँ सूर्यलाई रमाहड बनाउँदछ यी दिनहरूमा छिमेकीले आराधना गर्दछ अर्को हेरेको हेरे गर्छ तर वाइनट तपाईँ पनि नि यसले आराधना गर्दैछ म पनि सामेल हुनुपर्छ किनभने नि सामूहिक आराधना सामयिक प्रशंसामा सामयिक गाना गाउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले एकजनालाई मात्र होइन सबैलाई छुनु हुँदछ यहाँ हामी के देख्दछौँ भने युनाइटेड प्रेज देख्दछौँ उनीहरूले मुखबाट परमेश्वरको आराधना परमेश्वरको गानाहरू गाएर परमेश्वरलाई प्रशंसा गर्दैछ तर सबैले भन्छ तर भन्नुहोस् त जब मण्डलीले आराधना गर्न थाल्छ मण्डलीले गाना गाउन थाल्छ नि कुनै न कुनै यस्तो एउटा समूह हुन्छ जसलाई इरिटेट लाग्छ जसलाई कानमा नि कुटकुति लाग्छ पचाउन सक्दैन उनीहरूलाई गाह्रो पर्दछ अनि यहाँ यिसुको प्रशंसा परमेश्वरको प्रशंसा गर्दै गर्दाखेरि नि त्यहाँ फरसीहरूको भिड थियो थर्टी नाइनले के भन्दछ अनि भिडका कुनै कुनै फरसीहरूले उहाँहरूलाई भने ए गुरु तपाईँका चेलाहरूलाई के गर्नुहोस् हप्काउनुहोस् हप्काउनुहोस् यहीँ तपाईँले के देख्नु हुँदो रहेछ फरेसीहरूले परमेश्वरको प्रशंसा गर्नका लागि इसु मार्फत रोक्न चाहिरहेको छ अनि तपाईँहरू म पनि हामी कतिजनाले पासवर्डवाला भनिदेऊ न हौ त्यहाँ अलिक सानो आवाज लगाइदेऊ तर यीशुले के भन्नुभयो गर्दिनँ म तिमीले यिनीहरूले गाउन आँटेको गाना चोर्दैछौ यिनीहरूले निकाल्दै गरेको आवाज चाहिँ तिमीहरूले बन्द गर्न खोज्दैछौ यीशुले के भन्नुभयो चालिस पदमा हेर्नुहोस् न यिनीहरूलाई आराधना गर्दै गर्नुको रोक्यौ छु भने यहाँ बाबीले के भनेको छ तर उहाँले उहाँले भन्नुभयो म तिमीहरूलाई भन्दछु यिनीहरू चुप लाग्यो भने त ढुङ्गाहरू नै कराउने छन् त्यही भएर नि अङ्ग्रेजीमा अझै मजाले भन्दछ अङ्ग्रेजीमा के भन्दछ द स्टोन उड इमिडिएटली क्राई आउट उनीहरू चाहिँ सृष्टि चाहिँ रुन थाल्ने छ अरे यहाँ भाइ बहिनीले भन्दैछ सृष्टि चाहिँ ढुङ्गाहरू चाहिँ रुन थाल्ने छ अरे अनि सैतान चाहिँ नि फरेसीहरूले चाहिँ के गर्दैछ गाना रोक्न आँट्दैछ हेर्नुहोस् है गाना रोक्न आँट्दैछ अब सैतन चाहिँ किन मण्डलीलाई गाउन दिँदैन किनभने सैतानलाई थाहा छ गानामा कति शक्ति छ भने किनभने सैतानको नाइके चाहिँ लुसिफर हो अनि लुसिफर चाहिँ एक दिन चाहिँ नि कोयर ग्रुपको हेड थियो कोयर ग्रुपको हेड थियो उसले आराधना गर्दै गर्दा नि स्वर्गीयमा परमेश्वरको महिमा उसले देख्दा थियो अनि उसलाई थाहा छ मण्डलीले आराधना गर्दै गर्दा मण्डलीले चाहिँ नि गानाहरू गाउँदै गर्दाखेरि नि मण्डली चाहिँ नि परमेश्वरको उपस्थितिमा नै त्यो भजनहरू गाउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको राज्यमा के हुन्छ भन्ने सैतनलाई थाहा छ सैतनलाई यति पनि थाहा छ कि हामीले गाएको गानामा त्यहाँ छुटकारा छ सैतनलाई सा। यति पनि थाहा छ कि हामीले गाएको गानामा के छ थाहा छ मिराकल छ भु सैतनलाई यति पनि थाहा छ कि हामीले गाउँदै गरेको गानामा चाहिँ के छ यहाँ चाहिँ नि असम्भव कुरो पनि नि सम्भव हुन सक्दछ त्यही भएर तपाईँले देख्नु हुँदछ भने नि यो वचनको बेलामा कोही निधाउँछ हेर्नुहोस् है वचनको बेलामा कोही निधाउँछ तर आराधनाको बेलामा नि आराधनाको बेलामा नि कस्तो हुन्छ भने नि एउटा नाचिरहेको हुन्छ अर्को उसलाई हेरिरहेको हेर्नुहोस् है अर्कोलाई हात उचालिरहेको छ अर्को हात यस्तो गरेर बसिरहेको छ अर्को घुँडा टेकिरहेको छ तर अर्कोलाई तर मेरो तपाईँहरूलाई के उत्साह छ भने नि जब तपाईँलाई गाउन अल्छी लाग्छ नि गाउनुहोस् जब तपाईँलाई आराधना गर्न नि अल्छी लाग्छ नि आराधना गर्नुहोस् यहाँ परमेश्वरको प्रशंसा गर्दैछ साह्रो कसलाई पर्दैछ हरिषिहरूलाई मण्डलीमा आराधना हुँदछ आत्मिक क्षेत्रमा साह्रो कसलाई पर सा, पर्छ शैतानलाई तपाईँको अभावलाई तपाईँको असम्भवपनालाई त्यही भएर यी दिनहरूमा सैतनले हाम्रो मुखबाट परमेश्वरप्रति गाउने भजनहरू छोड्दैछ किनभने उसलाई थाहा छ भजन गाउँदै गर्दाखेरि के हुन्छ भनेर त्यही भएर नेभर एलाउ टेबल टु स्टिल यो भजन परमेश्वरमा गाउने समस्या आउने बित्तिकै तपाईँ आराधना गर्नुहुन्छ कि प्रार्थना गर्नुहुन्छ लु भन्नुहोस् त प्रार्थना गर्छ धेरै मान्छेले तर बाइबलको इतिहासमा ज्यादा हेर्नुहोस् समस्या आउँदा नि प्रार्थनालाई पनि बढ्वा दिएको छ गाउने कुरालाई पनि बढुवा दिएको छ अनि मैले याद गर्दै थियो मैले मजाले सोच्दै थिएँ यो हप्ता नि पिजी थिएँ यो हप्ता म म आमामा संसार जन्मेदेखि यति उमेर भइसक्यो उमेर नभनेको नि मैले तपाईँहरू मात्रै कति नभन्ने सुन्नुहोस् है यत्रो उमेर भइसक्यो यो हप्ता जतिको बिजी म सन् अहिलेसम्म थिइनँ तर मैले के अरे सोच्दै थिएँ कि ऊ व्यक्तिले गाउँदाखेरि प्रभुले नसुन्नु भएको काहीँ रहेन रहेछ जहाँ पनि गाउँदाखेरि नि प्रभुले के केही न केही गर्नु भएको रहेछ आमेन तर हामीलाई गाउनु मन लाग्दैन पाँच मिनटको प्रार्थनामा हामी प्रभुलाई सबै कुरा भन्छौँ अनि लाग्छौँ बाटो तर म तपाईँलाई के बताउँ भने नि तपाईँले शैतानलाई तपाईँले गाउने भजन चाहिँ चोर्न दिनु भएन भने नि शैतानको काम तपाईँको परिवारमा रोक्न सक्नुहुन्छ सबैले मसँग भनौँ न आमेन हाल्ने लुआ त्यही भएर नि यसै आ फिफ्टी फोरको एकमा के भन्दछ भाइ बेलले हेर्नुहोस् न ए बाजे स्त्री गीत गा गीत गा ए सुत्केरी पीडामा कहिले नपरिक स्त्री जसले कहिले बालक जन्माएको छैन आनन्दले करा हामी सबैले भन्यो हामी मजाले कराउला हलु भनौँला स्तो हाले भनेको कराउने परमेश्वरले अनुमति दिनु भएको छ हौ यहाँ भाइ के भनेको छ कहिले बालक न पालकमाएको स्त्रीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ आनन्दले करा किनकि सबैले भन्दा किनकि हेर्नुहोस् है परमेश्वरले के भन्नुभयो बाँझी स्त्रीको सन्तान चाहिँ विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ परमप्रभु भन्नुहुन्छ परमेश्वरले लाल मोहर लाउनु भएको छ परमेश्वरले आफ्नो औँठा छाप लगाउनु भएको छ जब जब परमप्रभुले भन्नुहुन्छ भन्नुभयो भने परमेश्वरले ग्यारेन्टी दिएको आमेन सबैले भन्नु न हामी तर यहाँ मजाले कि बाँजी स्त्रीले विवाह गरेको व्यक्तिहरूले भन्दा नानी जन्माएको व्यक्तिहरूले भन्दा ज्यादा सन्तान जन्माउने छ यो परमेश्वरको प्रतिज्ञा हो तर त्यो प्रतिज्ञाको लागि प्रभुले अवस्था राखिदिनु भयो कन्डिसन राखिदिनु भयो त्यो चाहिँ के हे बाजे स्त्री ढोकेर बस भनेको छैन गाना गा प्रशंसाको भजन गा आमेन तर हामी गाउँछ दिदीबहिनीहरूले कति चलाउँछ यो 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 पथ आमा सम्मेलनमा तर याद गर्नुहोस् तपाईँ र मलाई परमेश्वरको बोलावट चाहिँ बाँझोपनमा यो समयमा भन्दै गर्दाखेरि नि एसआ एक अध्यायदेखि थर्टी नाइनसम्म नै पापको कुरा मात्रै लेखेको छ तर एसआई चालिसदेखि नै छैसठीसम्म नि परमेश्वरले इजरायलीलाई पुनर्स्थापना गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ अनि प्रभुले के भन्दै हुनुहुन्छ इजरायलीहरू तिमीहरू बाँझो अवस्थामा छौ तिमीहरू बेबुलोनको कैदमा छौ तिमीहरूले अरूले नानी जन्माएको अरू आशिषमा हिँडेको देखेका छौ तर तिमीहरूले गायौ भने तिमीहरूले करायो भने अरूलाई भन्दा ज्यादा आशिष म तिमीहरूलाई दिनेछु त हामी गाउँदैन हेर्नुहोस् है हामी गाउँदैन हामी मण्डली गाना सुन्छौँ आराधनाको गाना सुन्छौँ तर बाइबलमा एड्रिन देवनको गाना सुनेर युसु बिहानको गाना सुनेर क्रिस अमलिनको गाना सुनेर कुनै पनि बेथल म्युजिकको गाना या कुनै पनि प्रभुको त छोराछोरीहरूले गाएको गाना सुनेर परमेश्वरको परमेश्वरको काम देख्यो भनेर बाइबलमा कहीँ लेखेको छैन यी दिनहरूमा हामी गाना भ्यू यु यु कानमा दुइटै एप्पलको नि त्यो के अरे एयर एयरपट लगाएर सुन्छौँ गाना तर कसैले गाउँदैन सैतानले अहिले हामीलाई गाना सुन्नेमा मात्र राखेको छ किनभने किनभनेलाई थाहा छ सुनाइबाट चाहिँ गाना सुनाइ वचन सुनाइबाट विश्वास आउँछ गाना सुनाइबाट चाहिँ हुनेवाला केही पनि छैन तपाईँलाई मजा लाग्छ तपाईँलाई मजा लाग्ने होइन नि तपाईँले गाउन थाल्नु भयो भने नि पछि अजित यहाँ हुनुहुन्छ मेरो भाइ नि निशान पनि यहाँ छ तपाईँले जहिले पनि सोध्नुहोस् म सेभेन इलेभेनमा काम गर्दाखेरि नि मेरो कन्टिन्युस मेरो मुखमा नि परमेश्वरको भजन हुन्थ्यो कन्टिन्युस परमेश्वरको भजन हुन्थ्यो किनभने मलाई थाहा थियो कि मैले गाउँदै गर्दाखेरि चाहिँ नि त्यहाँ परमेश्वरले केही न केही काम गर्दै हुनुहुन्छ आमेन ए प्रभुले के भन्नुभयो हे बाजे स्त्री अब हामी आर्थिकमा बाँझोपनमा छौँ शान्तिमा बाँझोपनमा छौँ घर परिवारमा नि कति चाहिँ वर्ष प्रभुलाई चिनेर पनि अशान्तिको माहौलमा कति परिवारहरू जिउँदै गरेको हुन्छ यो बाँझोपनको अवस्थामा भएर जाँदै गर्दाखेरि प्रभुले स्ट्रिक्टली के भन्नुभयो प्रार्थना होइन गा प्रार्थना होइन गा यो समयमा प्रार्थना होइन करा आमेन हाम्रो त परमेश्वरले नि कति मजाले प्रतिज्ञा गर्नुभएको छ करा गा त्यो पनि कसलाई बाँझे स्त्रीलाई दुःखमा परेको स्त्रीलाई प्रभुले गाउने आज्ञा दिँदै हुनुहुन्छ अनि हामी गाउँदैन तर अब हामीले गाउन सुरु गर्नुपर्छ मैले नि यस्तो सोचेँ कि यो वर्ष म दुई घन्टासम्म लिएर जाउँ कि जस्तो लाग्यो हेर्नुहोस् है दुई घन्टासम्म किनभने नि पहिला पहिला हामी नि के गर्थ्यौँ भने नि रातभरि आराधना गर्थ्यौँ रातभरि आराधना गर्थ्यौँ हामी हामीले गाउँदै गर्दाखेरि नि परमेश्वरको ठुलो ठुलो काम हुन्थ्यो अहिले हाम्रो मण्डलीहरू कति के अरे एउटा टाइम फ्रेममा कन्फाइन भएको छ चार बजी छ बजी सिद्धिनुपर्छ परमेश्वर गोलमालको परमेश्वर होइन सिद्धिनु पर्छ हेर्नुहोस् है तर कोही कोही बेला आत्माले अगुवाई गर्दै गर्दाखेरि हामी लामा पनि जानुपर्छ हाम हामीलाई टाइम फ्रेमले राख्नु हुँदैन हामीलाई परमेश्वरले नै हामीलाई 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 आत्माको निर्देशनमा त्यही भएर त भाइ के भनेको छ आत्माबाट डोर्याइने चाहिँ परमेश्वरको छोराछोरी हो भनेको छ हामी सबैले भनौँ न हामी हाले या मलाई थाहा छैन तपाईँ कस्तो बाँझोपनसँग सङ्घर्ष गर्दै हुनुहुन्छ तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु तपाईँले आराधना गर्दै गर्दा तपाईँले गाउँदै गर्दा तपाईँले कराउँदै गर्दाखेरि नि परमेश्वरले के भन्नुभयो त्यो बाँझोपनलाई म तोडिदिनेछु हामी नि सबैले भने हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न yeah. लुया तपाईँले त्यो बाँझोपनलाई लिनु एउटा स्त्रीको बाँझोपन हुँदाखेरि नानी जन्माउन सक्दैन ना। क्रिस्चियन भएर पनि धेरै पटक आशिषमा मान्छे खेर अगाडि बढ्न सकिरहेको हुँदैन तर यो क्षणमा प्रभुले के भन्नुभयो म तिमीहरूको जीवनमा बाँझोपन हटाइदिनेछु म तिमीहरूलाई अरूलाई भन्दा धेरै आशिष दिनेछु तर त्यसको लागि परमेश्वरले ला माग के गर्नुभयो आराधना गर करा गीत गा तपाईँको घरमा नि त्यो बक्समा भजन बज्दै गर्दाखेरि नि तपाईँ गाउँदै ग गर्नुहोस् तपाईँले नि मुखबाट त्यो भजनसँग नि तपाईँको स्वर नमिल्ला तपाईँको ट्युनिङ नमिल्ला तपाईँ तपाईँलाई कसैले पनि तपाईँको आवाज नसुन्ला नसुन्ला तर मेरो यो विश्वास छ कि यो पदको आधारमा कि तपाईँले नि कुनै पनि बाँझोपनलाई नि तपाईँको जीवनमा नि तोड्न सक्नुहुनेछ त्यो इम्पोसिबल कुरोहरूलाई नि के हुँदछ थाहा छ गाउँदै गर्दाखेरि नि परमेश्वरले सम्भव बनाउनुहुन्छ हाम्रो सामेल सामेल हाम्रो मिना बहिनी र सान्ता भाइको बिचमा दिनुभएको सन्तान भर्खर जन्मेको नानी यति बिरामी भयो सामेल अनि म एक दिन काम गरेर नै प्रार्थना गर्नको लागि लागिलाई सान्ता र मिना त्यतिखेर हस्पिटलमा थियो सामेल सानो भान्जासँग उनीहरू थियो अनि म गएँ प्रार्थना गर्नुको लागिलाई यस्तो सामेला हेर्छु ममा भएको विश्वास पनि गयो उसले उसले फेरेको सास नि यो सास फेर्दाखेरि चाहिँ नि यहाँभित्र चाहिँ नि एउटा खाल्टा बस्थ्यो यहाँ चाहिँ नि यो भुँडी र यो माथिको छातीको बिचमा खाल्टा बस्थ्यो अनि अस्ति म के अरे मिनासँग बातचित गर्दै थिएँ है त्यतिखेर सामेलको कुरा आयो अनि उसले मलाई एउटा राम्रो किस्सा चाहिँ के बतायो भने उसले मनमा नै यो प्रार्थना गरेको थियो मिनाले यो यो प्रार्थना गरेको थिइनँ अरे प्रभु तपाईँको इच्छा छैन भने नि रु यो छोरालाई लानुहोस् यस्तो तडपेर चाहिँ मैले देख्नु नपरोस् तर एक दिन नि यदि म गलत गौल, भएन भने मिनाले नै मलाई सेयर गरेको मीना शान्ता र कुमारी त्यो हस्पिटलको कोठामा नि उनीहरूले के हो के हो आराधना गर्न थाले अरे उनीहरूले त्यत्तिकै भजन गाउन थाले अरे के हो त्यत्तिकै त्यो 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 कोठालाई नै आराधनामय बनायो अरे अनि त्यसको बादमा नि त्यत्रो दिनसम्म बिरामी भएको नानी चाहिँ चङ्गाई हुन थाल्यो यी दिनहरूमा हामी समस्यामा पर्दा हामी गाउँदैन तर यहाँ बाबु परमेश्वरको वचनले के भनेको छ बाँझोपनमा गाउने व्यक्ति मलाई चाहिएको छ म त तिमीहरूको बाँझोपनलाई तोड्नका लागि सक्षम छु तर के तिमीहरूको बाँझोपनमा गाउने आँट गर्छौ प्रभुले भन्दै हुनुहुन्छ अनि त्यो कोठामा नि उनीहरूले आराधना गर्दै गर्दाखेरि गर्दा नि सामेलको जीवनमा चाहिँ नि हिलिङ प्रोग्रेस हुन थाल्यो आज मेरो तपाईँहरूलाई उत्साह छ प्रिय वर्षौँसम्म पनि नि तपाईँले कतिवटा कुरा तोड्नु भएको सक्नुभएको छैन होला मण्डली आउनुहुन्छ दशवाङ दिनुहुँदो रहेछ आराधना गर्नुहुँदछ तर आराधनाको सेवामा पनि आउनुहुँदछ तर मेरो तपाईँहरूलाई नि यो उत्साह चाहिँ के छ चा भने नि तपाईँ यहाँ चर्चमा हुँदाहोस् घरमा हुँदा होस् गाडीमा हुँदाहोस् कुनै पनि जग्गामा हुँदा नि तपाईँले आराधना गर्ने र परमेश्वरको भजन गाउने कुरोलाई नि कम्प्रोमाइज गर्नु भएन भने नि परमेश्वरले पनि उहाँको आशिषमा कम्प्रोमाइज सम्झौता गर्नुहुन्न मेन भन्नुहोस् न त्यही भएर भजन सङ्ग्रह एक सौको पाँच र छले के भन्दैछ सा? आँसुको साथमा छर्नेले आनन्दको गीत गाउँदै कटनी छर्नु चाहिँ गएको हो यस्तो समय यहाँ लेखकले के भन्दै भजनकारले के भन्दैछ एउटा यस्तो समय थियो तैँले परमेश्वरको राज्यको लागि छर्दै लाग गर्दाखेरि तेरो तेरो तेर। साधन चाहिँ के थियो आँसु थियो तेरो इन्स्ट्रुमेन्ट चाहिँ आँसु थियो तर प्रभुले के भन्दै हुनुहुन्छ यहाँ भने नि आँसुको साथमा छर्नेले पनि पहिला चाहिँ एउटा अवस्था थियो तर फसलको अवस्था देख्ने मान्छेले चाहिँ बाइबेले के भन्ने छ आनन्दको गीत गाउन पर्दछ हामी सबैले भनौँ न हामी यहाँ पदले के भन्दछ जो रुँदै रुँदै बिउ बोकेर छर्न जाँदछ त्यो फसलको बिटा बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ हामी धेरैजना नि फसल चङ्गाई आशिषमा नप नपसेको चाहिँ नि उनीहरूले आनन्दको गीत गाउँदैन नि त उनीहरूले त्यो ओह्राली लागेको भन्ने गाना हँ त्यो अब चालिस कटेपछि चाहिँ हाम्रो समय आउँछ उसले पहिला पनि रुँदै छरेको अब नि रुँदै कट्ने गर्छ भनेको छैन यहाँ बाइबलले गीत गाउँदै सबैले भन्दा गीत गाउँदै अनि यो बहिनी के भनेको छ रुमाउँदै आनन्दको गीत भनेको छ गीत गाउँदै भनेको छ तपाईँ नि गीत गाउँदै गर्दाखेरि नि फसलको नजिक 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 सबैले भन्नु त के कस्तो अरे नजिक कसरी नजिक छर्दा पनि आँसुमा छरेको अब उनी आँसुमा भयो भने फसल चाहिँ पुरो जान्छ मेरो तपाईँलाई उत्साह छ गाना पनि यस्तो खोज्नुहोस् आनन्दको गीत मात्रै खोज्नुहोस् हामी आनन्दको सबैभन्दा राम्रो आनन्दको गा गाना, हो ने गाना, ने आनन गाना। आनन के हो थाहा छ इसुलाई उचाल्ने गाना नि सबै आनन्दको गाना प्रभुको राज्यमा हामी कनेक्सन छ फसल र हेर्नुहोस् है फसल र आनन्दको गीतमा कनेक्सन छ प्रभुले के भन्दै हुनुहुन्छ आनन्दको गीत गाउँदै भनेको छ सुन्दै भनेको छैन गीत गाउँदै सबैले मसँग भन त हामी आँसु चाहिँ आँसु चाहिँ छर्नको लागिलाई साधन हो भने आनन्दको गीत गाउन चाहिँ कटनी गर्नका लागिलाई साधन हो सबैले मसँग भन हाम आज आँसुद्वारा छर्ने विषयमा मान्छेकोमा प्रब्लम छैन तर आनन्दको गीत गाउने कुरोमा प्रब्लम छ त्यही भएर धेरै मान्छे चाहिँ आनन्दमा त्यो फसलमा प्रवेश नगरेको आज यो वचन तपाईँले सुन्दै गर्दाखेरि जस्तो आवाज छ गाउने बानीलाई बसाल्नु उहिलेको मारुनी गाना गाउन मन लाग्छ तपाईँलाई उहिलेको नारायण गोपालको गाना सुन्न मन लाग्छ होला तपाईँलाई उहिलेको रुवाउने खालको लोकदोरी पनि सुन्न मन लाग्छ होला तर त्यसले चाहिँ तपाईँलाई आँसुको स्टेजमै राख्छ तर प्रभुले चाहिँ भन्नुभयो म रमाउने सिजनमा लिएर जानेछु हामीलाई कतिवटा संसारको गानाले आँसुको स्टेजमै राख्छ तर प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ आनन्दको स्ट्रेसले चाहिँ फसलको स्टेजमा लिएर जानेछ त्यही भएर मेरो तपाईँलाई के उत्साह छ भने तपाईँले नै परमेश्वरलाई गाउनु पर्ने गाना चाहिँ नि एकदम रमाहाड होस् आइमिन संसारले गाना रच्छ उनीहरूले पाएको धोकाबाट सायरी भयो क्या हो हेर्नुहोस् है संसारले गाना रच उनीहरूले पाएको धोकाबाट तर हाम्रो गाना चाहिँ धोकाबाट प्रेरित होइन नि त बाइबलबाट प्रेरित हो नि त हामीजनाले मण्डलीमा हाँस्नु रमाउनु गलत हो भन्छ तर तपाईँले अयुबमा पढ्नु भयो प्रब्लम के भन्नु मेरो मुखलाई परमेश्वरले हाँसोले भरिदिनु भएको छ हामी रमाउनु बारामा पाउनु त नि मैले उधार पाउँदै गर्दाखेरि नि मेरो जन्मसिद्ध अधिकार हो रमाउनुहोस् सबैले भन्दा रमाउने सबैले भन्नु रमाउने त्यही भएर नि समस्यामा चाहिँ नि प्रार्थना पनि गर्नुहोस् गाउनु पनि होस् हेर्नुहोस् है समस्या चाहिँ समस्यामा चाहिँ प्रार्थना पनि गर्नुहोस् गाउनु पनि होस् किनभने यो चाहिँ प्यारल्ली जान पर्दछ जो धेरै समस्यामा छ नि जति धेरै प्रार्थना गर्नु त्यही बराबरमा गाउने कुरोलाई पनि कायम गर्नुहोस् यो कुरो चाहिँ नि बाइबलमा पौल र सिलास बाहेक अरू कसैले पनि गवाई दिँदैन त्यति राम्रो गवाई चाहिँ यी व्यक्तिहरूले कायम गरेको छ एक दिन पवलले नि एकजना ठिकीलाई प्रभुको वचन प्रचार गरेर स्वतन्त्र गरिसकेको बादमा उधार पाइसकेको बादमा पावलले र सिलासले समस्याको सामना गर्न परेको छ जब हामी प्रेरित सोह्रमा पढ्दछौ बाइसदेखि चौबिससम्म यहाँ बाइबले यसरी भन्दछ तब भिडहरू मिलेर तिनीहरू माथि जाइ लागे सहरका हाकिमहरूले तिनीहरूलाई बस््र च्यातेर फ्यालिदिए र तिनीहरूलाई छडी लगाउन आज्ञा दिए त्यसले भन्दा छ उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमहरूले यो कैदीहरूलाई कडा निगरानीमा राख्नु हुकुम दिए चौबिसले भन्दछ यस्तो हुकुम पाएर उनीहरूले तिनीहरूलाई झ्यालखानको कस्तो भाग अरे सबैले भन्दा भित्री भाग सबैले भन्दा के भाग अरे भित्री भागमा तिनीहरूलाई खुट्टामा ठिङ ठोकेर रा रा। राखिदिए हेर्नुहोस् है जब जब हामीलाई साह्रो पर्छ सा। जब जब हामीलाई समस्या आउँछ जब जब हाम्रो प्रार्थनाको उत्तर आउँदैन जब जब हामीले चिताएको कुरोहरू पुरा हुँदैन त्यो समयमा हामी धेरै गाउनुभन्दा ज्यादा धेरै प्रार्थना गर्दछौँ प्रार्थना गर्नु सही हो सबैले मसँग हुनु हामी तर र सिलासको खुट्टामा ठेङ्ग्रा छ हातमा चेन छ अनि यहाँ बाइबेलले के भन्दछ पित्रको अँध्यारो कोठामा राखेको छ कहाँ जहाँ कहीँ पनि मद्दत छैन तर यहाँ बाइबलले के तर सराध राततिर भौल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए के गर्दै थिए अरे प्रार्थना गर्दै सबैले भन्दा प्रार्थना गर्दै अनि के गर्दै थिए यिनीहरू भजन गाउँदै थिए मलाई मजा लागेको नि पौल र सिलासलाई नि चाबी थाह रहेछ हेर्नुहोस् है प्रार्थनाले पनि छुटकारा ल्याउँछ तर त्यो प्रार्थनाले छिटो छुटकारा ल्याउने हो भने चाहिँ मैले भजनलाई मिक्स गर्नुपर्छ अनि यहाँ बाइबले के भनेको छ तर चेन लगाइरहेको छ तर ठिङ्रा लगाइरहेको छ तर भित्र अँध्याएर कोठामा राखेको छ तर कसैले उनीहरूको आवाज सुनेको छैन तर आधा रातमा कसैले पनि उनीहरूको आवाज नसुन्ने समयमा पनि पौल र सिलासले प्रार्थना गर्दै उनीहरूले के गर्दै थियो होला थाहा छ ठेङ्रा लगाइरहेको थियो यताबाट रगत चुइरहेको थियो करङ दुखिरहेको थियो किनभने उनीहरूलाई रटले हिर्काएको छ हिर्काएको प्रिया यो अवस्थामा पनि उनीहरूले आफ्नो मुखबाट प्रभु बचाउनुहोस् न भन्दै गर्दाखेरि नि शिलासले के भन्थ्यो अरे हाउँदा चाहिँ गाना पनि गाउन हौ आमेन उनीहरूले गाना कुन चाहिँ गाए थाहै छैन त्यो गानाको नाम हुनु भने त क्यासेट कति बिक्री हुन्थ्यो हुन्थ्यो होला तर यहाँ भाइ के भन्दैछ गाना गाउँदै थिए आमेन उनीहरूले नि त्यो गान प्रार्थनाको साथमा गाना गाउँदै गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ र अरू कैदीहरूले पनि सो सुनिरहेका थिए हेर्नुहोस् है हामीले गरेको प्रार्थना मात्रै अरूले सुन्ने होइन हामीले गाएको कुरो पनि अरूले सुन्नुपर्छ पदले के भन्छ छत्तिसले छब्बिसले के भन्छ तब एक्कासीवटा ठुलो भुइँचालो गयो यता नि त्यो अर्थ कोही कोहीले आउँछ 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 भन्ने त्यो मान्छेहरूले स्टडी गरेको उनीहरू पनि फेल भयो उनीहरू पनि फेल भयो ए आउँदैन हौ भुइँचाल आउँदैन यहाँ भुइँचाल आउँदैन तर यहाँ यिनीहरूले नै प्रार्थना गर्दै गर्दा गाना गाउँदै गर्दा प्रार्थना गर्दै गर्दा गाना गाउँ गा। कति लामो प्रार्थना गर्यो कति लामो गायो त्यो मलाई थाहा छैन तर यहाँ बाइबले के भन्दा छ उनीहरूको जीवनमा कसै कोयर ग्रुपको डाइरेक्टर थिएन ल त्यहाँ जी थिच थिच एड्रिन गाँगाना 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 गाँगाना। त्यो एड्रिन देवनको गाउँ गाना गाउँ गाउँ यहाँ हँ लु त्यो चाहिँ क्रिस्ट टम्लिनको गाना गाइदेऊ त लु त्यहाँ चाहिँ ए त्यो होइन हौ यसले त्यति छुटकारा ल्याउँदैन अर्को व्यक्तिको गाना गाउँ तर यिनीहरूले गाना चाहिँ गाएको छ प्रिया प्रार्थनामा हामी सीमित छौँ धेरैजना तर पवल र सिलासकोबाट सिक्नुपर्ने कुरो चाहिँ प्रार्थना गर्दैछ प्रभु योबाट छुटकारा दिनुहोस् है तर के गाना गाए गाइरहेको छ प्रार्थना पनि गरिरहेको छ गाना गाइरहेको छ प्रार्थना गरिरहेको छ गाना गाइरहेको छ प्रार्थना गरिरहेको छ गाना गाइरहेको छ हो धेरै पटक म भन्ने गर्ने गर्दछु कति मलाई त गाना गानको लागि त अभिषेकै आउँदैन कोही कोही बेला त तपाईँलाई चेन लाग्दाखेरि मात्रै आउँछ अभिषेक तपाईँलाई समस्याले घेर्दा मात्रै आउँछ अभिषेक धेरैजना आराधक छ नि मान्छेहरू जो समस्या परिसकेको बादमा मात्रै तर पौल र शिलासको जीवनलाई हेर्नुभयो भने नि तपाईँले यी व्यक्तिहरूको आराधनाको जीवन छ नि अहिले मात्रै होइन पहिला पनि थियो यी व्यक्तिहरूले आराधना फेरि छुटकाएर पाओस् भनेर गरेको पनि होइन यिनीहरूले गाउँदै गरेको छ प्रभु छुटकारा पाउँ है भनेर गरेको पनि होइन उनीहरूले प्रार्थना गर्दै के प्रार्थना गर्यो त्यो पनि थाहा छैन उनीहरूले के गाउँदै थियो त्यो पनि थाहा छैन तर बाइबलले के भन्दैछ प्रार्थना गर्दैछ गाउँदैछ प्रार्थना गर्दैछ गाउँदैछ अनि छब्बिस पदले भन्दैछ तपाईँ एक्कासी एउटा एक ठुलो बैंचालो गएर झ्यालखानका जगहरू हलियो तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खोलिए हेर्नुहोस् है जीवनमा नि जति अँध्यारो अवस्था भएर जानुहुन्छ तितिले चर्को स्वरले गाउन थाल्नुहोस् हेर्नुहोस् है द डार्कर द सिचुएसन गेट सिङ हार्डर कहिले तपाईँले गाउने कुरो नि जति अँध्यारोमा तपाईँ पस्दै हुनुहुन्छ जति साह्रो अवस्थामा पस्दै हुनुहुन्छ गाउने कुरोलाई कति पनि कम नगर्नुहोस् हेर्नुहोस् है पवल र शिला चाहिँ जति अँध्यारो छ त्यति नै आवाज उठाउँदैछ जति ठुलो चेन छ मुखलाई त चेनले राखेको छैन नि त तर हेर्नुहोस् है उनीहरूले मुखले गाउँदैछ त्यसको असर चाहिँ हातमा हुँदैछ उनीहरूको मुखले गाउँदैछ त्यसको असर चाहिँ खुट्टाको ठिङ्राहरूमा हुँदैछ हेर्नुहोस् है जति उनीहरूले गाउँदैछ त्यसको असर चाहिँ छिमेकीलाई हुँदैछ आइमिन त्यही भएर नि याद गर्नुहोस् जहिले पनि याद गर्नुहोस् मण्डली बढ्नु छ भने नि मण्डलीभित्र आराधकहरू हुनुपर्छ किनभने यही खण्डमा तपाईँले हेर्नुभयो भने अलिक पर्तिर गएर चाहिँ नि यो झलखानको कैदीको त्यो हेर हेर रेखदेख रे, रे, गर्ने मान्छेले को परिवार डल्लैले प्रभुलाई प्रा पाएको छ यी दिनहरूमा हाम्रो मण्डलीहरूमा नि मण्डलीहरूमा नि आराधना गर्ने मान्छेको अभाव छ प्रार्थना गर्ने मान्छेको अभाव छैन तर उनीहरूले गाउने व्यक्ति गाउने भन्दा यहाँ भनेको होइन मैले उनीहरूले फुलपिठको अगाडि गाएको होइन उनीहरूले कोयर ग्रुपको अगाडि गाएको होइन चर्चको अगाडि पनि गाएको होइन जति अन्धकारमा उनीहरू प्रवेश गर्दैछ जति डार्क डाक्के सिचुएसनमा छ नि उनीहरूले त्यति नै आवाज निकाल्दैछ भजन गाउँदैछ भजन गाउँदैछ भजन गाउँदैछ सबैले म सफर रामेन् हाल्यो लु किनभने यिनीहरूलाई थाहा थियो जति असम्भव हुँदछ त्यति नै मेरो आवाज उठाउन पर्दछ जति छेड्न नसक्ने परिस्थिति हुँदछ गाउनुको लागिलाई चाहिँ मेरो अप्सन हुनुहुँदैन यो चाहिँ मेन्डेटोरी हो आजभन्दा धेरै के अरे महिना अगाडि चाहिँ मास्क लगाउनु मेन्डेटोरी थियो नि होइन जति हामीले नि छेड्न नसक्ने हल्लाउन नसक्ने अवस्था हुँदछ नि त गाउनु चाहिँ तपाईँको लागि विकल्प हुँदैन गाउनु चाहिँ तपाईँको लागि अप्सन हुँदैन यो चाहिँ अनिवार्य हुँदछ पहल र सिलासलाई सोधौँ हामीले एक दिन तपाईँ स्वर्गीयमा जानु हुँदाखेरि नि तपाईँले सोध्नुहोस् पौल र सिलास के भएको थियो भन्दाखेरि उनीहरूले मजाले बताउँदोछ हामीन सबैले म भन न हामीन पौल सिलास थाहा थियो प्रार्थना रा गाउने कुरो छ नि सँगसँगै जान्छ <एंगा>। प्रार्थना रा गाउने कुरो सँगसँगै जान्छ हामी सबैले भनौँ न पुरानो नियममा पारा बारा कुल थियो अनि बाराकुल मध्येमा परमेश्वरी सबैभन्दा अग्रपङ्क्तिमा कुनै पनि लडाइँको लागिलाई यौद्धालाई राख्नुहुन्थ्यो हेर्नुहोस् है बाह्र कुल मध्येमा सबैभन्दा अग्रपङ्क्तिमा योद्धालाई राख्नुहुन्थ्यो थियो जुन कुरो लेबीले गर्न सक्दैनथ्यो त्यो योधाले गर्दथ्यो जुन चाहिँ बेन्जामिनको कुलले गर्न सक्दैनथ्यो त्यो चाहिँ योधाले गर्थ्यो किनभने यौद्धाको अर्थ चाहिँ के हो प्रेज हो प्रशंसा हो लड कुनै पनि लडाइँमा नि अरू एघार कुल जाँदैन थिए उनीहरूको कुन कुल जान्थ्यो यौद्धाको कुल सबैले मसँग भन नाम यौद्धाको कुलले लडाइँ गर्दै गर्दाखेरि एघार अरू कुलले पनि स्वतन्त्रताको महसुस गर्दथ्यो यस कारणले गर्दा, गर्दा, गर्दा। बाइबलमा तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो भने गाउने व्यक्तिको कहिले हार भएको छैन आराधक व्यक्तिहरू कहिले बन्धनमा लामो समयसम्म तिनीहरूलाई बन्धनले बाँधेर राख्नु सकेको छैन मण्डली म तपाईँलाई आग्रह गर्न चाहन्छु बाइबलको यो आज्ञा हो तपाईँले तपाईँको जीवनमा गीत गाउने कुरोलाई मलाई रौँ ठाडो होस् मलाई झिरिङ रिङ रिङ होस् अनि मलाई क्वेर ग्रुप होस् अगाडि अनि मात्रै म गाउँछु भन्ने मान्छेले चाहिँ नि वेट गर्दा गर्दै उनीहरूलाई समस्याले थिचोमिचोमा पार्छ दलिमली गर्छ तर यहाँ पौल र शिलासले चाहिँ के गर्यो उनीहरूले नि कोयर ग्रुप आउनुभन्दा अगाडि नै आराधना गरेको छ तपाईँले स्वतन्त्रता चाहिँ नि डेलिभरेन्स चाहिँ नि यहाँ आएर पाउने होइन घरैमा पाउने हो यहाँ चाहिँ नि यहाँ चाहिँ नि मण्डलीमा आउँदाखेरि चाहिँ प्रभु धन्यवाद हामी yes. तपाईँ धन्यवाद दिनुको लागि आएको यहाँबाट आएर कोइर ग्रुपले लिड गर्दै गर्दाखेरि कर थ्याङ्क यू जी जस मलाई तपाईँले छुटकारा गर्नुभयो हामी सबैले मसँग भन्नु नि हामी मैले तपाईँलाई के भने गाना सैतानलाई चोर्न नदिनुहोस् किनभने सैतानलाई थाहा छ कि गानाको शक्ति प्रेरित चारको चौबिस जब तिनीहरू यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरलाई परमेश्वरतिर आफ्नो स्वर उचाली भने हे प्रभु जसले स्वर्गीय र पृथ्वी समुद्र र तिनमा भएका योकहरू बनाउन भयो हेर्नुहोस् न यिनीहरूले आफ्नो आवाजहरू निकालेर किनभने यो समयमा नि यो समय चाहिँ नि यो समयमा चाहिँ नि उनीहरूलाई चाहिँ धम्की आउँदै थियो उनीहरूलाई चाहिँ मण्डलीको बिचमा चाहिँ धम्कीको सामना गर्नु पर्दै थियो तर यहाँ प्रभुको वचनले के भन्दछ यिनीहरूले यो धम्कीको माझमा पनि यिनीहरूले यो साह्रो अवस्थामा पनि यिनीहरूले नै सरकार उनीहरूको विरुद्धमा आएको थियो पोलिटिकल नेताहरू उनीहरूको विरुद्धमा आएको थियो तर यो अवस्थामा पनि उनीहरूले गाउने कुरोलाई के गाउने कुरोलाई कहिले पनि रोकेनन् उनीहरूले गाए मात्रै होइन प्रिय उनीहरूले प्रार्थना पनि गरे जब तपाईँले प्रेरित चार दिएको ट्वेन्टी नाइन र ट्वेन्टी नाइन र थर्टी पढ्नु हुँदछ यहाँ बाइ बेल यसरी भन्दछ अब हे प्रभु तिनीहरूको धम्कीमाथि नजर गर्नुहोस् तपाईँको दासहरूलाई पुरा सासित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र सेवक यीशुको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हौन् यिनीहरूले पहिला प्रशंसा गरे यिनीहरूले परमेश्वर स्वर्गीय र पृथ्वी सूर्यजन हुने प्रभुको कुराहरूलाई गाए अनि यहाँ तल आउँदै गर्दाखेरि यिनीहरूले प्रार्थना गरे एकतिस पदले यसरी भन्दछ म पढ्न चाहन्छु तपाईँलाई यिनीहरूले भजन गाए पहिला परमेश्वरको प्रशंसा गरे अनि अलिक तल आएर प्रार्थना गरे अनि एकतिस पदले भन्दछ तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएका ठाउँमा के भयो कम्प भयो हल्लिन थाल्यो र तिनीहरूले सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहसित परमेश्वरको वचन बोले जुन ठाउँमा नि प्रार्थना र गाउने कुरा हुँदछ नि त्यस ठाउँमा परमेश्वरले साहसी व्यक्तिलाई खडा गर्नुहुन्छ किनभने यहाँ बाइबले के भन्दछ उनीहरू सासको साथमा परमेश्वरको वचन बोले र उनीहरू बसेको ठाउँमा कम्प भयो भनेर बाइबले भन्दछ यस कारणले गर्दा तपाईँले नै प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले गाउने कुरोलाई पनि कहिले पनि ढिला नगर्नुहोस् त्यही भएर कलासीको मण्डलीले लेखेको पत्रमा पावलले के भन्दछन् तिन दिएको सोह्र र सत्रमा यसरी भन्दछ क्रिस्को वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस् बुद् पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाऊ अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन सबैले म सब भन्नु त हामी यहाँ स्तुति र आत्मिक गाना गाऊ तर हामी धेरैपटक के हुँदछ हामी आत्मिक गानाहरू सुन्ने गर्दछौँ तर बाइबलको आज्ञासा हामीले कृतज्ञता साथ भजन र स्तुति र आत्मिक गाना गाऊ फेरि गाउने कुरा मात्रै गरेको छैन प्रार्थना गर्ने कुरा पनि गरेको छ सत्रपदले के भन्छ कुरा वा काम जे जे पनि गर्छौ सबै कुराहरूमा उहाँ परमेश्वरलाई पितालाई धन्यवाद चढाउँदै परम प्रभु यीशुको नाममा गर हामी यस कारणले गर्दाखेरि नि मेरो तपाईँहरूलाई उत्साह छ तपाईँ प्रार्थना गर्ने व्यक्ति मात्रै होइन तपाईँ गाउने व्यक्ति पनि हुनुहोस् मैले एक समय एउटा कोट देखेको थिएँ माया एङ एंग, एङ्गिलो भन्ने एकजना स्त्री छ उसले यसरी भनेकी छिन् अमेरिकाको ब्ल्याक लेडी हो अ बर्ड डज नट सिङ बिकज इट ह्याज एन एन्सर इट सिङ्ग बिकज इट ह्याज अ सम हेर्नुहोस् है चराले सबै उत्तर पाएको कारणले गाएको होइन अरे तर चराले गाउने गाना भएको कारणले गाएको तपाईँले नि सबै उत्तर पाएको कारणले गर्दा गाउने कुरा होइन सङ्घाई भइसकेको कारणले गाउने होइन तर तपाईँकोमा आत्मिक गाना छ त्यो गानालाई गाउन पर्दछ आइमेन किनभने गानामा नि तपाईँले परमेश्वरबाटको त्यो कुरालाई त्यो छुटकारालाई त्यो आशिषलाई छिटोभन्दा छिटो, छिटो देख्न हुँदछ कतिबार नि यो चर्चको कुराहरू चल्दै गर्दाखेरि नि मेरो दिमागमा धेरै कुराहरू खेल्छ तर यो समयमा प्रार्थना गर्दा पनि कतिबार जाँदैन है त्यो दिमागमा खेल्दै गरेको कुरा अनि म के गर्न थाल्छु अनि त्यहाँदेखि गाना लाउन थाल्छु अनि सुन्न थाल्छु सुन्न थाल्छु सुन्ने मात्रै होइन त्यहाँदेखि त्यसलाई चर्को स्वरले गाउन पनि थाल्छु जब जब तपाईँलाई चिन्ता आउँछ नि प्रार्थना गर्दा जाँदैन कतिजना व्यक्तिहरूको तर चिन्तामा नि गाउँदै गर्नुहोस् गाउँदै गर्नुहोस् गाउँदै गर्नुहोस् गाउँदै गर्नुहोस् गाउँदै गर्नुहोस् गाउँदै गर्नुहोस् कि अहिले त कति राम्रो छ पहिलाको जमानामा हामीले गाना सुन्नको लागिलाई अर्काको घरबाट क्यासेट मागेर ल्याउनु पर्थ्यो अनि त्यो ओल्ड टेप रेकर्ड भएको कारणले गर्दा गाना त्यो रिल नै चट्टै चुडिने नल त्यो नेलपल्सले टाल्दा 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 हुन्थ्यो तर त्यो समयमा मान्छे गाउने ज्यादा थिए नि त अहिले सुन्ने धेरै छन् नि त गाउनु भयो भने तपाईँलाई थाहै हुँदैन परमेश्वरले कति छिटो काम गर्नुहुन्छ <laughs> पावल र सिलासलाई नि पर्सौँ लाग्ने पर्सौँ पछाडि पर नि उनीहरूले नै लोयर लगाएर युद्ध लड्दा लड्दा मुद्दा लड्दा लड्दा नि उनीहरूले छुटकारा पाउँथ्यो होला तर उनीहरूले के, के गरे प्रार्थना गरे अनि के गरे भजन गाए सबैले मसँग भन्नु त के गरे अरे प्रार्थना गरे अनि के गरे अरे भजन गाए सबैले भने त के गरे अरे प्रार्थना गरे र के गरे भजन गाए अब तपाईँहरूको घर चाहिँ चर्च होस् तपाईँहरूको घर चाहिँ म्युजिक स्टुडियो होस् हँ बो बचन बोल्दै गर्दाखेरि गाउँदै पनि गर्नुहोस् त्यो पनि कस्तो अवस्थामा चेन भइरहेको अवस्थामा कस्तो अवस्थामा खुट्टामा ठेङ्ग्रा लगाइरहेको छ त्यो अवस्थामा समस्या गएको छैन तर समस्याको माझमा भने पावल र सिलासले थाहा रहेछ मैले अरू कुललाई अगाडि राखेर हुँदैन मैले एउटा कुललाई नै अगाडि राख्नुपर्छ मैले गाना गाउने कुरोलाई नै अगाडि राख्नुपर्छ मैले प्रशंसाको कुरोलाई नै अगाडि राख्नु पर्दछ किनभने मैले प्रशंसा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको छुटकारा मेरो जीवनमा देखा पर्दछ हामी सबैले भनौँ न हामी गाना गाउनु त भने मैले हेर्नुहोस् है तर आजको दिनमा पनि गाना धेरैले गाउँछन् गाना नगाउने होइन आजको दिनमा धेरै मान्छेले गाना गाउँछन् गाना सुन्छन् पनि तर त्यो गानामा प्रशंसाको कुरो आनन्दको भन्दा ज्यादा के हुँदछ कम्प्लेनको कुरा ज्यादा हुन्छ कम्प्लेनको कुरा ज्यादा हुन्छ मैले हिजो पनि भन्दै भन्दैथेँ फर्स्ट ड्यानियलको कोट म एउटा युज गर्न चाहन्छु यहाँ जब आदमले नि हावालाई यस्तो देख्यो तिमी नै हो मेरो करङ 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 भने हो आदमले हावालाई देख्दा त्यतिखेर चाहिँ नि परमेश्वरको वचनबाट उत्पन्न भएको गाना गाउँदैछ यहाँ तिमी नै हो मेरो करङ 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 अनि अलिक पछाडि हावाले गल्ती गरिसकेपछि नि तिमीले गर्दा नि म त सैतनको फन्दामा परे नि यो चाहिँ मेरै लय है गाना चाहिँ अहिले पनि गाउँछ तर प्रशंसाको कुरो आनन्दको कुरो मिक्स हुँदैन त्यहाँ हेर्नुहोस् है यस कारणले गर्दाखेरि कम्प्लेनको गाना गाउने हो भने बरु नगाएको ठिक हो मुखै नखोलेको ठिक हो तर गाउने नै हो भने कस्तो गाना गाउनु गल्ती नै गर्यो भने अझै पनि मे तिमी हो मेरो करङ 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 भन्नु ओडाले के के भनिसक्छ पहिला त मलाई त भनेको नि त्यो केटाले तिमीलाई बिहा नगर्नु भनेर आफन्तले भनेको नि त फँस्छस् है भनेर त्यतिखेर पहिलाको सबै कुरोहरू याद आउँछ मलाई त बाबामाले यो हेरिदिएको थिएँ नि तर तिमीलाई मन परेर त्यतिखेर चाहिँ नि कम्प्लेनको कुरो सब सबै आउँछ फर्स्ट टु लास्ट फर्स्ट टु लास्ट फर्स्ट टु लास्ट पहिला तारिफको लागि लाग युज गर्दै थियो आदमले पछि चाहिँ गल्ती देखायो प्रभुलाई नि तपाईँले दिएर त हो नि मैले मागेको त बुढी मैले मागेको हो र बुढी तपाईँले नै दिएको हुँदा हुँदा मेरो यहाँ अपरेसन गरेर निकालेको उसले कम्प्लेन गर्दैछ तर मेरो तपाईँलाई के उत्साह छ गाना गाउने नै yeah. गा। हो भने आनन्दको गाना गाउनुहोस् आमेन किनभने त्यसले चाहिँ छिट्टो परमेश्वरको उत्तरलाई लिएर आउँदछ मलाई थाहा छैन तपाईँहरूको परिवारमा नि यो एसआया फिफ्टी फोरको एक पदमा भनेको जस्तै कस्तो बाँझो अवस्था छ कस्तो अवस्था छ त्यो मलाई थाहा छैन तर प्रभुले के भन्नुभयो ए बाँझ स्त्री गीत गा अहिलेको भाषामा भन्यो भने के हो थाहा छ ए रोगी स्त्री परमेश्वरको भजन गा ए अभावमा पर्ने परमेश्वरको भजन गा बुढा र बुढीको बिचमा एउटै मिलमिलाप छैन र पनि भजन गा हामी सबैले भन्नु न हामी हामीले नि उत्तरै नदेखेको बेला प्रभुले के भन्दै हुनुहुन्छ भजन गा तैँले भजन गाउन छोडिनस् भने म उत्तर ल्याउन छोड्दिनँ हामी तर तपाईँले यो यो मजा एकछिन त जसले पनि गाउँछ है प्रिया एकछिन त जसले पनि गाउँछ अनि एकछिनको गाईले नि कसैको जीवनमा छुटकारा ल्याएको छैन जहिले पनि नि त्यो गाउने चाहिँ नि निरन्तरताको जीवनशैली हुन्छ नि त्यसले मात्रै छुटकारा ल्याउँछ हामी सबैले भनौँ न हामी त्यही भएर तपाईँ समस्यामा हुँदा पावर र सिलासको जस्तो भजन गाउने बानीलाई निर्माण गर्नुहोस् उनीहरूलाई कोही पास्टर चाहेन तक्लोमा हात राखेर प्रार्थना गर्नुको लागि तर या छुटकारा पाए उनीहरूले हेर्नुहोस् है अरूले दिएको छुटकारा होइन परमेश्वरले ल्याएको छुटकारा हो किनभने प्रभुले के वचनमा प्रतिज्ञा गर्नुभएको छ नि त कि मेरो प्रशंसा गर्ने मेरो आराधना गर्नेको बिचमा चाहिँ म आफै विराजमान हुन्छु तपाईँले अङ्ग्रेजीमा पढ्नुभयो भने बाबेले के भन्दा छ इन द प्रेजेन्स अफ इजरायल इन द प्रेजेन्स अफ इजरायल आई विल आइसाल म आफै नै तिनीहरूको माझमा विराजमान हुनेछु मण्डलीमा आउँदाखेरि भने नि तपाईँ अरूको लागिलाई ला नगाइदिनुहोस् आफ्नो परमेश्वरको लागिलाई गाउनुहोस् तपाईँलाई घोडा टेक्नु मन लाग्छ घोडा टेक्नुहोस् नाच्नु मन लाग्छ नाच्नुहोस् तपाईँ ताली बजाउनु मन लाग्छ ताली बजाउन तपाईँलाई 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 नै परमेश्वरको अगाडि कुद्नु लाग्छ कुद्नुहोस् yes. किनभने नि म तपाईँलाई बताउन चाहँदछु तपाईँको जीवनमा परमेश्वरले काम गर्नु छ भने चाहिँ नि तपाईँलाई नै परमेश्वरले आज्ञा दिनु हो ग्रुपले त तपाईलाई नेतृत्व गर्ने मात्रै हो नेतृत्व गर्ने मात्रै हो तर तपाईँले नि परमेश्वरको अगाडि गाउन पर्दछ हामी याइबेल हे स्त्री क्वेर ग्रुपलाई भन हे बाजे स्त्री क्वेर ग्रुपलाई भन परमेश्वरको लागि गा भनेको छैन बाइबलले यहाँ प्रभुले के भन्नु हे बाजे स्त्री गा परमेश्वरको लागि तपाईँ र म आफै नै परमेश्वरको उपस्थितिमा जान पर्दछ तपाईँ परमेश्वरको लागि ला नै तपाईँको मुखबाट भजन निस्किनु पर्छ परमेश्वरको लागि नि तपाईँको मुखबाट नै गानाहरू निस्किनु पर्दछ कसैले तपाईँको लागिलाई गर्दैन अनि तपाईँले गर्नुभयो गाना गाउनु भयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ किनभने नि म जब जब समस्यामा जान्छु हाम्रो परिवारमा जब जब समस्या हुन्छ नि तब नि कौशिलाहरू म नि गाउने गर्छु गाउने गर्छु जब मलाई कोभिड भएको थियो नि अँ कोभिड भएको थियो नि श्रीमती ऊ पर बस्थेँ म यहाँ बस्थेँ अनि त्यतिखेर नि छेउमा जानु पनि दिँदैन थियो सुन्नुहोस् न कौशीला त्यहाँबाट आराधना गर्थ्यो म यहाँ बसेर आराधना गर्थेँ गाना गाउँथेँ मलाई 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 शरीरमा सनै नसक्ने अवस्था भएको छ कोही बेला सास अड्किन्छ तर त्यही अवस्थामा पनि मैले गाउन थालेँ मैले गाउन थालेँ किनभने नि परमेश्वरले तपाईँलाई नि आराधना गर्नका लागिलाई नि गाईको वरदान नदिएको होला तर हरेक गाईको वरदान नभएको व्यक्तिलाई पनि परमेश्वरले स्वर नभएको व्यक्तिलाई पनि परमेश्वरले के भन्नुभयो मेरो निम्ति गा आमेन सबैले मस भनौँ न हामी आजको दिनमा यो वचन नै सिद्धिँदा नसिद्ध नसिद्धिँदा नि सैतानलाई तपाईँको मुखमा भएको भजन गीत चोर्न नदिनुहोस् आमेन त्यसलाई गएको गाकै गर्नुहोस् मलाई थाहा छैन के गाना गाउनुहुन्छ तर गएको गाकै गर्नुहोस् म शान्ता भाइ कोयर ग्रुपलाई अगाडि बोलाउन चाहन्छु तपाईँको जस्तो सुकै अवस्था होस् तपाईँले गाउने कुरोलाई नत्याग्नुहोस् आउनुहोस् हाम्रो आपाउमा उभियो हाम्रो पाउमा उभियो प्रभुलाई गाउने कुरा प्रभुलाई गाउने कुरा परमेश्वरलाई गाउने कुरा परमेश्वरलाई गाउने कुरा किनभने परमेश्वरलाई गा परमेश्वरको लागि लाग गाएका व्यक्तिहरूले चाहिँ नि परमेश्वरको कामलाई देखेका छन् आज तपाईँ कस्तो अवस्थामा भएर जानुभएको छ त्यो तपाईँलाई नै थाहा छ तर के भन्दै हुनुहुन्छ जस्तो अवस्थामा छस् मेरो लागिलाई गा मेरो लागिला गा भजन गा करा म तेरो जीवनमा परमेश्वरको आशिषलाई ल्याउने छु आउनुहोस् हाम्रो बन्द गरौँ आफ्नो मुखबाट भजनहरूलाई निकाल्नु छ सा। या लो या